कार्यक्रम सत्यघडीमा यहाँलाई हार्दिक स्वाद र अभिवादन छ आज यहाँहरूको बिचमा ल्याएको वचनको विषय छ यौनले भरेको संसारमा कसरी शुद्धता कायम राख्ने हाउ टु मेन्टेन आवर स्याङ्किति इन अ सेक्चुली सेचुरेटेड वर्ल्ड हाम्रो समाजमा हाम्रो संसारमा हामीले हेर्दै हो भनेलाई आजभोलिको यो समाज संसार झनझन यौन जन्ने कुराहरूले भरिभरा हुँदै गएको छ चाहे पत्र पत्रिकाको क्षेत्रमा हो चाहे टिभी मनोरञ्जन सिनेमा गीतहरू यी सबै क्षेत्रहरूमा यद्यपि व्यापारिक प्रचार प्रसारमा पनि विज्ञापनमा पनि चाहे गाडीहरूको क्षेत्रमा होस् चाहे खानेकुराहरूको क्षेत्रमा होस् चाहे वासिङ मेसिनको क्षेत्रमा पनि यौन जन्ने कुराहरूले भरिभराव भएको हामी पाउँदछौँ र जति आज हाम्रो समाज यौन जन्ने कुराहरूले भरिभराव हुँदै गएको छ त्यति नै यौनको विषयमा भ्रमहरू पनि यो संसारमा यो समाजमा व्यापक रूपमा फैलिँदै गएको हामी पाउँदछौँ धेरै मानिसहरू भन्न थाहान्छन् यदि दुईजना चन, को बिचमा सहमति छ भनेको लागि यौन सम्पर्क वास्तवमा खराब होइन करिजना भन्न थान्छन् हामी अहिले यो आधुनिक जमानामा छौँ त्यसैले यो आधुनिक जमानामा जुन प्रकारको अहिले बहाव छ त्यो प्रकारको बहावमा हामी चल्नुपर्छ पहिलाको जस्तो प्राचीन समयमा सङ्कुचित विचारधारामा हामी रहनु हुँदैन करिप बाउ आमाले सम्झाउनु सन्तान सन्तानहरूलाई यो कुरा वास्तवमा खराब हो यो यौन जन्ने कुराहरूमा सहभागि नै हुँदैन भन्दा पनि धेरै पदक जवाब चाहिँ यस्तो आउँछ आज हामी यस्तो आधुनिक जमानामा छौँ त्यसले तपाईँको जस्तो त्यो प्राचीन समयमा हामी छैनौँ त्यो सङ्कुचित विचारहरूलाई हामीले त्याग्नुपर्छ भन्ने यो प्रकारको जवाब सन्तानहरूबाट आएको हामी पाउँदछौँ र मानिसहरू भन्न थान्छन् यदि दुईजनाको बिचमा सहमृ छ भनेको लागि यौन सम्बन्धको लागि विवाह नै गर्नुपर्छ भने जरुरी छैन अथवा विवाह गरे तापनि दुईजनाको सहम्री छ भनेको लागि विवाहभन्दा बाहिर पनि आफ्नो यौन आवश्यकताहरू पुरा गर्न सकिन्छ भन्ने यो भ्रमहरू यो दुविधाहरू यो प्रकारको विकृतिहरू समाजमा व्यापक रूपमा फैलाइरहेको हामी पाउँदछौँ जुन कारणले गर्दा आज समाजमा यौन जन्ने विभिन्न भी प्रकारको अपराधका घटनाहरू बढ्नको साह्रो झन् कमी भएको हामी पाउँदैनौँ यद्यपि समाजमा यस्ता पनि उग्र विचारहरू छन् कतिपय मानिसहरू भन्थान्छन् यौन वास्तवमा पाप हो यो फोहोर कुराहरू यो संसारिक कुरा हो यसको बारेमा वास्तवमा चर्चा गर्नु पनि वास्तवमा ठिक छैन भने कतिले भन्थन्छन् यद्यपि हामी इसाई विश्वासमा लागेकाहरू पनि कतिपय मानिसहरू विचार गर्दछन् हामी इसाई भएपछि विश्वासी भएपछि यस विषयमा कुरा पनि गर्नु हुँदैन चर्चा पनि गर्नु हुँदैन भने यो प्रकारको उग्र विचारहरू पनि आज हाम्रो समाजमा विद्यमान छन् तर वास्तवमा बाबुधार शास्त्रमा हामीले हेऱ्यो भनेको लागि वास्तवमा यौनको सृष्टि पनि वास्तवमा परमेश्वर स्वयंले वा गर्नुभयो यदि परमेश्वरले नै यसको सृष्टि गर्नुभएको छ भनेको लागि वास्तवमा यस विषयमा चर्चा गर्नु यस विषयमा हामीले अध्ययन गर्नु खराब कुरा भने निश्चय पनि होइन खराब त त्यति बेला हुन्छ जब परमेश्वरले दिनुभएको समय परमेश्वर दिनुभएको सीमा र परमेश्वरले दिनुभएको सिद्धान्तबाट हामी विचलित हुन्छौँ त्यति बेला चाहिँ यो कुरा वास्तवमा आशिष हुनुको साथ हो यो हाम्रो लागि अभिशाप बन्न जान्छ त्यसैले आज यहाँको बिचमा मैले बाँड्न खोजेको कुरा चाहिँ वास्तवमा बाहुवली सिद्धान्त के हो परमेश्वरले के भन्नुहुन्छ यौनको बारेमा किन यसको वास्तवमा परमेश्वरले सृष्टि गर्नुभयो र यसको सीमा के हो परिधि के हो र यसको सिद्धान्त के हो भन्ने बारेमा यहाँहरूको बिचमा म छोटो चर्चा गर्न चाहन्छु जहाँसम्म यौनको सवाल छ मैले अघि पनि भने यसको सृष्टि वास्तवमा परमेश्वर स्वयंले गर्नुभयो त्यसले परमेश्वर नै वास्तवमा यसको सृष्टिकर्ता हुनुहुन्छ भनेकोलाई परमेश्वरले जे कुरा पनि सृष्टि गर्नुहुन्छ त्यसको एउटा उद्देश्य हुन्छ अनि यहाँ परमेश्वरको यौन सम्बन्धी उद्देश्यको बारेमा आज यहाँको बिचमा तिनवटा कुरा म चर्चा गर्न चाहन्छु त्यसैले यौनको बारेमा बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भनेकोलाई तिनवटा उद्देश्यहरू त्यहाँ स्पष्ट रूपमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ सबभन्दा पहिला हामीले हेऱ्यो भनेको लागि उत्पत्ति एकको अठाइसमा हामीले हेऱ्यो भनेको यहाँ उल्लेख गरेको छ औ परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो यसरी संसारलाई सृष्टि गरिसक्नु भएपछि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो चौथो छैठौँ दिनमा अनि मानिसलाई सृष्टि गर्नु भएपछि परमेश्वरले यहाँ भन्नुभयो परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्लै फुल्लै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाओ त्यसले सबभन्दा पहिला हामी यहाँ देख्दछौँ यौनको पहिलो उद्देश्य चाहिँ वास्तवमा यसलाई प्रक्रिएसन भनेर भन्न छ सन्तान उत्पादन गर्नको लागि परमेश्वरले यसको सृष्टि गर्नुभयो यसको सुरुवात गर्नुभयो भन्ने कुरा बाबु शास्त्रमा हामी पाउँदछौँ यो चाहिँ वास्तवमा बाबु शास्त्रको महान आज्ञा त होइन यो पहिलो आज्ञा हो त यो पनि वास्तविक हो यो आज्ञा पालन गर्न मानिसलाई समस्या भएन किनभने यसलाई फल्लै फुल्लै वृद्धि हुँदै तुरुन्तै यो संसारलाई मानिसहरूले भरी भराउ गरिदिई हाल्यो तर वार्म शास्त्रमा हामीले हेऱ्यो भने किलाई जब जब परमेश्वरले कुनै कुराको आज्ञा दिनुहुन्छ त्यसको पछाडि एउटा जिम्मेवारी पनि हुन्छ त्यसैले यो संसारलाई सन्तानले भर्ने कुरामा मानिसहरू सफल त भए तर दुर्भाग्य कुरा आफ्नो सन्तानप्रति जिम्मेवारी हुनुमा आज धेरै अभिभावकहरू चुकेको कुराहरू हामी समाजमा पाउँदछौँ हाम्रो परिवारहरूमा हामी पाउँदछौँ आज धेरै चाहे नेपालमा मात्र होइन रोजगारीको सिलसिलामा केवल नेपालमा मात्र होइन आज विदेशहरूतिर पनि धेरैजना सन्तानहरू चाहिँ एकल बहु अथवा एकल आमा एकल अभिभावकको सहारामा उनीहरू जिउनु परेको छ जबकि परमेश्वरले सन्तान जन्माउँदाखेरि परमेश्वरले दुवैजनालाई जिम्मा दिनु भएको छ बाउ र आमालाई त्यो प्रकारको स्नेह माया प्रेम वास्ता अनुशासन परमेश्वरको मूल्यता नैतिकता सिकाउनुको लागि दुवैलाई परमेश्वरले जिम्मेवारी दिनुभएको हो तर आज अधिकांश परिवारहरूमा केवल एकजना मात्र जिम्मेवारी हुन्छ तर एकजना वास्तवमा जिम्मेवारी हुँदैन चाहे पुरुष होस् चाहे स्त्री होस् चाहे बाउ होस् चाहे आमा होस् धेरै प्रकार हामी भन्थन्छौँ हामी जिम्मेवारी हुनुको लागि पैसा कमाउनु पर्छ त्यसैले धेरैजना बाउ अथवा आमा आफ्नो सन्तानलाई जन्म आएपछि कसैलाई जिम्मा दिएर पैसा कमाउन भनेर हामी विदेशतिर गएको यस्ता घटनाहरू हाम्रो समाजमा अति नै विद्यमान छ पैसा दिँदैमा मैले आफ्नो जिम्मेवारी निर्वाह गरेको छु र मेरो सन्तानको भविष्य उज्जवल हुन्छ भन्ने यो सोच हामी राख्दछौँ तर दुर्भाग्य कुरा आज धेरै पटक पैसाले अभिभावकको अनुपस्थितिमा आफ्नो सन्तानलाई राम्रो गर्नुभन्दा बिगारेको घटनाहरू हाम्रो समाजमा धेरै उदाहरण हामी पाउँदछौँ त्यसले एउटा तथ्याङ्कले पनि भन्दछ कुनै पनि परिवारमा यदि बाउको उपस्थिति छ त्यहाँ आमाको उपस्थिति छैन भनेदेखिलाई पचहत्तर प्रतिशत त्यो घरको अनुशासन मूल्य मान्यतालाई आफ्नो सन्तानहरूले पछ्याउने त्यहाँ सम्भावना हुन्छन् रे तर जुन घर परिवारमा बाउको उपस्थिति हुँदैन आमाले मात्र आफ्नो सन्तानलाई भुल्काउँछ भनेकोलाई त्यहाँ पन्ध्र प्रतिशत मात्र त्यो आमाको त्यो घरको मूल्य मान्यता अनुशासनलाई त्यो सन्तानले पछ्याउँछ भन्ने कुरा तथ्याङ्कले बिता बटाउँदछन् त्यसैले बाउ आमाको भूमिका कति महत्त्वपूर्ण छ यौन सम्बन्धको लागि परमेश्वर दिनुभएको पहिलो उद्देश्य चाहिँ वास्तवमा सन्तान जन्माउनको निम्ति हो तर सन्तान जन्माउँदैमा हाम्रो भूमिका वास्तवमा पुरा हुँदैन त्योसँग हाम्रो एउटा जिम्मेवारी पनि हुन्छ अनि उनीहरूको नैतिकताको निम्ति उनीहरूको भविष्यको निम्ति लालन पालनको निम्ति पोषणको निम्ति बाउआमा दुवैजना जिम्मेवारी हुनु आवश्यक छ त्यसैले जहिले पनि हामी याद गर्नुपर्ने निश्चय पनि यौन परमेश्वरको सृजना हो यो परमेश्वरको विचार हो यसको सुरुवात परमेश्वरले गर्नुभयो भर्मशास्त्रमा स्त्री र पुरुषको सृष्टि गर्नु भएर तर यसको एउटा उद्देश्य छ अनि पहिलो उद्देश्य हामी यहाँ देख्दछौँ मानिसहरूलाई परमेश्वरले सन्तान उत्पादन गर्नुको लागि यो यौन कुरा परमेश्वरले दिनुभयो यौन सम्बन्ध तो तो को कुरा परमेश्वरले दिनुभयो तर यो सन्तान उत्पादनको साथसाथमा मानिसहरूको साथमा परमेश्वरले जिम्मेवारी पनि दिनुभएको छ यो जिम्मेवारी चाहिँ बुवा र आमा दुवै अभिभावकलाई परमेश्वरले दिनुभएको छ त्यसैले यो केवल हामीले विवाह गरेर सन्तान जन्माउने कुरा मात्र होइन तर आफ्नो सन्तानप्रति जिम्मेवारी हुनु विश्वास हुनु चाहिँ हाम्रो लागि अति नै महत्त्वपूर्ण कुरा छ चा। यो चाहिँ पहिलो उद्देश्य र दोस्रो उद्देश्य चाहिँ पक्षिमिति भनेर भन्न छौँ हामी प्रक्षिमितको अर्थ चाहिँ वास्तवमा यो सहयोगी हुनुको लागि सङ्घीय हुनुको लागि कम्फेनन्सी अर्फा क्लोजनेस इन्टिमेसीको लागि जब तब परमेश्वरले संसारका हरेक कुरा सृष्टि गर्नुभयो त्यति बेला परमेश्वरले भन्नुभएको थियो यो असल थियो यो असल थियो किनकि परमेश्वर यसको स्रोत हुनुहुन्छ परमेश्वर यति क्रिएटिभ हुनुहुन्छ परमेश्वर यति महान हुनुहुन्छ अनि उहाँले सृष्टि गर्नुभएको हरेक कुरा विशाल थियो महान थियो त्यो सुन्दर थियो जब मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो उत्पत्ति एकको एकतिसमा परमेश्वरले भन्नुभयो यो अति असल छ किनभनेदेखिलाई मानिसको सृष्टिले सृष्टिको पूर्णता पाएको मात्र होइन मानिसलाई सृष्टि गर्दा परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो त्यसैले मानिस जति बुद्धिमानी मानिस जति धार्मिकताको चेष्टा भएको व्यक्ति मानिस जति सहयोगी मानिस जति सामाजिक प्राणी मानिस जति परमेश्वरको भय मान्ने परमेश्वरको चेष्टा गर्ने प्राणी इतिहासमा संसारमा कोही पनि कुनै पनि छैन तर पहिलो पदक परमेश्वरले त्यति बेला असल छैन भन्नुभयो जब मानिसलाई परमेश्वरले एक्लो देख्नुभयो उत्पत्ति द्वि अध्यायको अठार पटमा एउटै गरी हामी पाउनछौँ फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु त्यसले यौनको दोस्रो उद्देश्य पहिलो उद्देश्य सन्तान उत्पादन गर्ने प्रक्रिएसन मात्र होइन दोस्रो चाहिँ प्रक्षिमिटी भन्नाले सहयोगी हो यहाँ एउटा शब्द प्रयोग गरेको छ मानिस एक्लो रहन असल छैन उसको लागि एउटा सुहाउँदो परमेश्वरले एउटा स्त्री परमेश्वरले मानिसबाट सृष्टि गर्नुभयो त्यसैले स्त्री र पुरुषको यौन सम्बन्धको अर्को प्रमुख उद्देश्य चाहिँ वास्तवमा आउने गरेको सहयोगी यसलाई हिब्रो भाषामा एजर भनेर भन्दछ अनि यो एजर भन्नुको मतलब यसको मतलब अब स्त्री मानिसको सहयोगी हेल्पर भएको कारणले गर्दाखेरि ऊ चाहिँ एकदम इन्फेरियर ऊ एकदमै तल्लो स्तरको तल्लो दर्जाको यो प्रकारले हाम्रो समाजमा बुझ्ने धेरै मानिसहरूको चलन चल्ती छ र बाल धर्म हेऱ्यो भनेको लागि सहयोगी भन्ने शब्द यो एजर भन्ने शब्द परमेश्वरको लागि प्रयोग गरेको छ किनभने परमेश्वर हाम्रो सहयोगी हुनुहुन्छ त्यसैले सहयोगी हुनुको मतलब उनीहरू स्त्रीहरू चाहिँ वास्तवमा पुरुषभन्दा इन्फेरियर तल्लो दर्जाको भन्ने कुरा यो वास्तवमा हामी कहिले पनि बुझ्नु हुँदैन मान दर्जा इज्जत आदरमा डिग्निटीमा दिपाविटीमा डेस्टिनीमा स्त्री र पुरुष चाहिँ बाल धर्म शास्त्रमा एउटा यो इक्वल इन एसेन्स बट डिस्टिङ इन रोल भनेर भन्नु छ मूल्यतामा मान्यतामा पुरुष र स्त्रीको स्थान एउटै छ जहाँसम्म भूमिकाको सवाल छ भूमिकामा चाहिँ भिन्न छ किनभने पुरुषलाई जहिले पनि लिडरसिपको भूमिका परमेश्वरले दिनुभएको छ अगुवाको भूमिका परमेश्वर दिनुभएको छ अनि स्त्रीको लागि प्रयोग गरेको शब्द चाहिँ सहयोगी भन्ने कुरा यहाँ उल्लेख गरेको छ कम्प्यानियन्सी के एक आपसको निम्ति त्यो सहयोगी हुनको लागि त्यो सङ्घीय हुनको लागि परमेश्वरले यौनको सृष्टि गर्नुभयो र यौनको परमेश्वरले सुरुवात गर्नुभयो भन्ने कुरा हामी यहाँ देख्दछौँ तर दुर्भाग्य कुरा आज धेरैजना मानिसहरू विवाह गरे तापनि धेरै पटक एक्लोपनको चाहिँ उनीहरूले महसुस गर्छन् त्यसले एउटा सर्वेक्षणले निष्कर्षमा निकालेको थियो कि संसारमा अहिले मानिसहरूको एउटा ठुलो समस्या चाहिँ वास्तवमा डिप्रेसनको साथसाथमा निराशाको साथसाथमा चाहिँ वास्तवमा लोनलिनेस होरे एक्लोपन हो रे हुन त यो संसार मानिसहरूले भरिँदै गएको छ दुर्भाग्य कुरा झन् मानिसहरू एक्लो हुँदै गएको छ किन किनकि मानिसहरूलाई आफ्नो सहयोगको निम्ति त्यो लोनस फुलफिल गर्नको निम्ति मानिसहरूले विवाहको सम्बन्धबाट आफ्नो पुरुष वा स्त्रीबाट भन्दा पनि उनीहरूले संसारको पैसा संसारको पेसा संसारको मनोनलाई उनीहरूले सहायता बनाउन थाल्यो जुन कारणले गर्दाखेरि संसारमा मानिसहरू झन्झन एक्लो हुँदै गएको हामी पाउँदछौँ तर यो एक आपसको सहयोगी कुरा चाहिँ यो यौन सम्बन्धको कुरा चाहिँ परमेश्वरले विवाहको सीमाभित्रमा त परमेश्वरले दिनु भएको छ त्यसैले विवाहको सीमाभन्दा बाहिर गएर कुनै पनि राखिने त्यो यौन सम्बन्ध चाहिँ वास्तवमा बाइबल अर्थमा गलत हो परमेश्वरको दृष्टिकोणमा त्यसलाई व्यविचार भन्दछ भन्ने कुरा बाबु शास्त्रमा हामी पाउँदछौँ तर यो पनि वास्तविक हो विवाहको सम्बन्धमा एक आपसको निम्ति त्यो सहयोगको लागि दिएको त्यो सम्बन्ध भए तापनि विवाहको सम्बन्ध वास्तवमा सहज छैन भन्ने कुरा मलाई जहाँसम्म आशा संसारमा धेरै मानिसहरूले अनुभव गरेका छन् तर वास्तवमा सम्भव भन्ने निश्चय पनि छ यदि यसको निम्ति हामी समर्पित छौँ भनेदेखिलाई धेरै पटक विवाहको सम्बन्धमा आफ्नो आशा पुरा भएन भनेदेखिलाई हामी भन्न भन्दछौँ यो विवाह वास्तवमा सफल हुँदैन किनकि मेरो यो आशा थियो मेरो यो चाहना थियो यो चाहिँ मेरो पुरुषबाट यो चाहिँ मेरो स्त्रीबाट चाहिँ पुरा भएन भनेर मानिसहरूले प्रायः गुनासो गर्ने गर्छन् र तथ्याङ्कले बताएको छ कि पन्चानब्बे प्रतिशत मानिसहरूले वैवाहिक सम्बन्धमा समस्याको बारेमा कुरा गर्दाखेरि त्यसको प्रमुख कारण चाहिँ जहिले पनि स्वार्थीपन हुन्छन् रे मेरो यो आशा थियो मेरो यो उद्देश्य थियो तर यो आशा मेरो यो एक्सपेक्टेसन चाहिँ मेरो स्प अथवा मेरो पुरुष वा मेरो श्रीमान मेरो श्रीमतीले पुरा गर्न सकेन भनेर हामी धेरै पटक गुनासो गर्दछौँ र बाद शास्त्रमा हामीले हेऱ्यो भनेकोलाई त्यहाँ एउटा कुरा हामी पाउँदछौँ कि वास्तवमा विवाहको सम्बन्धमा हामीले एक आपसबाट के पाउने भन्दा पनि एक आपसको निम्ति हामी कसरी सहयोगी बन्ने भने यो भावनामा हामी दिउँछौँ भनेकोलाई त्यो सम्बन्ध जसले पनि सुमुधुर हुन्छ त्यो सम्बन्ध जसले पनि स्वस्थ भन्छ र धेरै पटक हामीहरूको वास्तवमा उद्देश्य ठ्याक्कै विपरीत हुन्छ यो विवाहको सम्बन्धबाट मैले के पाउन सक्छु भन्ने हाम्रो यो एक्सपेक्टेसनमा जब विवाहमा हामी प्रवेश गर्छौँ धेरै समस्याहरू आउँछ यो हाम्रो लागि झन्झन जटिल बन्दै जान्छ र परमेश्वरले यौनको सृष्टि गर्नुको मतलब एक आपसको निम्ति सहयोगी हुनुको लागि त्यो सङ्गीको सङ्घीय हुनुको निम्ति त्यो कम्प्यानियनसिपको निम्ति त्यो मित्रताको निम्ति परमेश्वरले दिनुभएको त्यो सम्बन्ध हो तर धेरै पटक चाहिँ हामीले यौनलाई नराम्रो उद्देश्यले जब प्रयोग गर्दाखेरि स्वार्थीपनको निम्ति प्रयोग गर्दाखेरि अनि विवाहमा पनि त्यो सन्तुष्टि नभएको कुराहरू हामी समाजमा हामी पाउँदछौँ त्यसले एउटा भनाइ छ ट्रु फुलफिलमेन्ट कम्स वान यु हेल्प फुलफिल जब हाम्रो स्त्री वा पुरुषलाई उनीहरूलाई पूर्णताको निम्ति हामी सहयोगी बन्छौँ अनि हामी आफूले पनि पूर्णताको अथवा सन्तुष्टिको हामी अनुभूति गर्छौँ भन्ने कुरा शास्त्रबाट हामी पाउँदछौँ त्यसैले यसको सीमा चाहिँ जहिले पनि वैवाविक सम्बन्ध हो यौन सम्बन्धको सीमा चाहिँ जहिले पनि वैवाविक सम्बन्धभित्र सीमित हुनुपर्छ यो मात्र परमेश्वरको उद्देश्य हो योभन्दा बाहिर जानु चाहिँ परमेश्वरको उद्देश्य नाग्नु हो भन्ने कुरा हामीले थाहा गर्नुपर्दछ त्यस्तो कुरा चाहिँ परमेश्वरले यौनको भएको उद्देश्य चाहिँ यसलाई भन्छ प्लेजर पहिलो चाहिँ प्रक्रिएसन दोस्रो चाहिँ प्रोक्सिमिटी तेस्रो चाहिँ प्लेजर पहिलो चाहिँ सन्तानको निम्ति दोस्रो कुरा चाहिँ सहयोगी हुनको निम्ति तेस्रो कुरा चाहिँ परमेश्वरले सन्तुष्टिको निम्ति परमेश्वरले दिनुभएको कुरा भन्ने कुरा बाबुधामा शास्त्र हामी यहाँ पाउँदछौँ धेरै प्रकारको वास्तवमा यो यौन सन्तुष्टि चाहिँ वास्तवमा यो त वास्तवमा यो स्वार्थीपन हो यो गढ हो भने हामी विचार गर्दछौँ तर वास्तवमा यौन सन्तुष्टि पनि परमेश्वरको उद्देश्य हो एक आपसको बिचमा विवाहको सीमाभित्र रहेर त्यहाँ हुने रोमान्सका कुराहरू रोमान्टिक कुराहरू यौन सन्तुष्टिहरू त्यो चाहिँ वास्तवमा परमेश्वरको उद्देश्य हो भन्ने कुरा बुझाउनको लागि यद्यपि बाहुबल धर्मशास्त्रमा एउटा पुस्तक श्रेष्ठ गीत चाहिँ यो पुरै वास्तवमा यो यौन सम्पर्कको बार, बारे सम्पर्कको बारेमा त्यहाँ उल्लेख गरेको छ अनि कहिले कहीँ हाँचोमा हामीलाई अचम्म लाग्छ वास्तवमा यो पवित्र बाहुल धर्मशास्त्रमा पनि यो यौन सम्बन्धको बारेमा कसरी यी कुराहरू उल्लेख गरेको होला किनभने यो त धार्मिक पुस्तक हो यो त वास्तवमा आध्यात्मिक कुरा हो किनकि यो आध्यात्मिक कुराहरूमा चाहिँ किन यस्तो कुराहरू प्रयोग भएको होला भने हा हामीलाई कहिले काहीँ असहज लाग्छ तर वास्तवमा यो सृष्टि गर्ने यो लेख्नु हुने परमेश्वरलाई असहज लाग्दैन भनेदेखिलाई आज हामीले पनि यसको बारेमा असहज मान्नु आवश्यक छैन तर यति हो कि परमेश्वर दिनुभएको सीमा समय र सिद्धान्तभित्र बसेर हामी यसलाई अभ्यास गर्छौँ भनेदेखिलाई यो हाम्रो लागि आशिष बन्छ तर परमेश्वरको समय सीमा र सिद्धान्तलाई जब हामी नाग्दछौँ यो हाम्रो लागि अभिशाप भन्दछ त्यसले श्रेष्ठ गीतमा पनि यहाँनिर हामीलाई हेर्यो भनेकोलाई यो प्रकारको रोमान्सको बारेमा यहाँ पुरै रूपमा उल्लेख गरेको हामी पाउँदछौँ यहाँ एकको चारमा एउटा स्त्रीले आफ्नो पुरुषप्रतिको चाहनाको बारेमा त्यहाँ उल्लेख गरेको छ कर। मलाई तपाईँसँग लैजानुहोस् र हामी दुवै एकसाथ दगुरौँ हे राजन मलाई तपाईँको कोथाभित्र लैजानुहोस् तपाईँको निम्ति हामी रमाउनेछौँ र आनन्द मनाउनेछौँ एकको स्वरमा फेरि त्यहाँ उल्लेख गरेको छ हे मेरा प्रिय तपाईँ असाध्य सुन्दर हुनुहुन्छ तपाईँ कति प्यार हुनुहुन्छ हाम्रा ओछ्यान हाङ्गाहरूको छारीमा छ देवदार हाम्रो घरका दलिनहरू हुन् सल्लाहका रुखहरू हाम्रा छाना हुन् हाम्रा फुल हुन् भन्ने कुरा यहाँ उल्लेख गरेको छ त्यसो दुई अध्यायमा पनि म त सारोनको गुलाब गुलाबेसीमा उम्रने लिली फुल हुँ यो सबै संज्ञाहरू चाहिँ वास्तवमा यो पुरुष र स्त्रीहरूको बिचमा हुने रोमान्सको बारेमा यो यौन सम्बन्धको बारेमा यहाँ उल्लेख गरेको छ तर यो यौन सम्बन्ध भन्ने कुरा जहिले पनि विवाहको सीमाभित्र रहेर गर्नुपर्छ तर वास्तवमा यो यसको लेखक सलमन आफै पनि यो परमेश्वरको सीमालाई नआएको कारणले गर्दाखेरि अब उसले लेखेको अन्तिम पुस्तकमा उसले हेऱ्यो भने उसलाई उपदेश्यको पुस्तकमा उसले भन्छ सबै कुरा बेर्थे सबै कुरा बेर्थे संसारमा सबभन्दा धनी मानिस सबभन्दा बुद्धिमानी मानिस र सबभन्दा ख्याति प्राप्त गरेको त्यो राजा भएको भने तापनि अन्तिम पुस्तक लेख्दाखेरि उसले के भन्छ सबै कुरा बेर्थै सबै कुरा बेर्थे यद्यपि उसले के भन्छ हजारजना मैले स्त्रीहरूलाई हेरेँ तर एकजना पनि मैले गतिलो पाएन भनेर भन्न छ किनकि भने उसले इतिहासमा सात सयजना उसले स्वास्नी बिहा गरेको थियो तिन सयजना उसको भित्नीहरू थियो जब परमेश्वरले दिनुभएको एक पुरुष र एक स्त्रीको विवाहको सम्बन्ध र सीमालाई हामी नाग्दछौँ विवाह हाम्रो लागि आशिष बन्दैन त्यो हाम्रो लागि अभिशाप बन्दछ भन्ने कुरा उसले आफ्नो अनुभव शास्त्रमा बताएको कुरा हामी यहाँ पाउँदछौँ त्यसले वास्तवमा यौन केवल खालि सन्तान उत्पादनको लागि एक आपसले सहयोगी बन्नको लागि मात्र नभएर यो आफ्नो व्यक्तिगत सन्तुष्टिको लागि पनि परमेश्वर दिनुभएको यो हाम्रो लागि आशिष हो र यसलाई परमेश्वरले दिनुभएको सीमा परमेश्वर दिनुभएको समय समय भन्नाले विवाहको समयमा विवाहको सीमाभित्र र परमेश्वर दिनुभएको सिद्धान्तभित्र बसेर अभ्यास गर्छौँ भनेदेखिलाई वास्तवमा यौन चाहिँ हाम्रो लागि यो आशिष हो यो वास्तवमा हाम्रो लागि सन्तुष्टि हो यसबाट हामी एक आपसको सहयोगको अनुभव गर्छौँ र यसबाट हामीले सन्तानको सन्तुष्टि लिन सक्छौँ भन्ने कुरा शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ धेरै मानिसहरूले भन्था भन्थान्छन् कि यदि हाम्रो यौन जीवन वास्तवमा सन्तोषजनक छ वा भनेको लागि हामीहरूको विवाह चाहिँ वास्तवमा सफल हुन्छ र विवाह चाहिँ वास्तवमा असल हुन्छ भनेर मानिसले भन्ने गर्छन् तर वास्तवमा यसको ठिक विपरीत हो तपाईँको वैवाहिक सम्बन्ध यदि ठिक छ भनेकोलाई असल छ भनेदेखिलाई त्यसपछि तपाईँको यौन सन्तुष्टि पनि त्यो वैवाहिक सम्बन्धभित्र धेरै नै अत्याधिक रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ यसको ठ्याक्कै विपरीत हो त्यसैले हामीले लगानी गर्नुपर्ने चाहिँ कसरी चाहिँ हाम्रो यौन सन्तुष्टिलाई एक आपसबाट पुरा गर्ने कुरा भन्दा पनि एक आपसको सम्बन्धको लागि हामीले कसरी लगानी गर्ने भन्ने कुरा हामीले याद गर्नुपर्छ अङ्ग्रेजी मेरो भनाइ छ यु विल नेभर वेस्ट द टाइम यु टेक टु सार्पन यो टुल्स भनेर भन्दछ हतियारलाई धारिलो बनाउन बिताएको समय चाहिँ कहिले पनि व्यर्थै समय होइन रे अनि यो हतियारलाई धारिलो बनाउने समय भनेको वैवाहिक सम्बन्धमा चाहिँ एक आपसको आवश्यकताको निम्ति एक आपसको सम्बन्धको निम्ति बिताउने समय चाहिँ त्यो महत्त्वपूर्ण छ धेरै पदक हामीले स्वार्थीपनले आफ्नो विवाहलाई लिएको हुन्छ यो स्वार्थीपन मेरो यौन पृष्ठ मेटाउनुको निम्ति विवाह गराउँदा अगाडि मेरो धेरै नराम्रो समस्याहरू थियो मैले धेरै नराम्रो सोचहरू विचारहरू थियो नराम्रो हेर्ने बानी थियो नराम्रो सङ्घट गर्ने मेरो बानी थियो अब त्यो सङ्घटबाट चाहिँ म टाढिन सकौँ त्यो मेरो बानी हटोस् भनेर म विवाह गर्छु भनेर धेरैजना मानिसहरू विवाहमा प्रवेश गर्छन् विवाह अगाडि नै तपाईँले त्यो बानीलाई नियन्त्रणमा दिनुभएको छैन भनेको लागि विवाहले पनि तपाईँको समस्या समाधान हुँदैन विवाह पश्चात पनि तपाईँको त्यो एडिक्सन तपाईँको त्यो प्रकारको बन्धन झन् झन् तपाईँको व्यापक रूपमा बढ्दै जान्छ र त्यो कुरा विवाहमा ल्याएपछि तपाईँ पहिला एक्लै असन्तुष्ट हुनुहुन्थ्यो तर अब तपाईँको विवाहमा पनि तपाईँ असन्तुष्ट बन्नुहुन्छ त्यसले यो यौन सन्तुष्टि भन्ने कुरा परमेश्वरले बाबा शास्त्रमा विवाहको समयमा विवाहको सीमाभित्र मात्र पुरा गर्ने परमेश्वरले अनुमति दिनुभएको छ त्यो सीमालाई जब हामी नाग्दछौँ यो हाम्रो लागि आशिष बन्दैन यो हाम्रो लागि अभिशाप बन्दछ त्यसले हाम्रो विवाहमा मैले के चाहिँ कसरी मैले मैले सन्तुष्टि प्राप्त गर्ने भन्दा पनि मैले एक आपसको सेवा कसरी गर्ने भन्ने धारणामा हामी प्रवेश गर्छौँ भनेकोलाई निश्चय पनि परमेश्वरले त्यो सन्तुष्टि वैवाहिक सम्बन्धमा हामीलाई परमेश्वरले दिनुहुन्छ तर हामीहरूको वैवाहिक सम्बन्धमा अथवा यौन सन्तुष्टिमा सबभन्दा ठुलो चाहिँ एउटा ब्यारियर छ एउटा चाहिँ नि एउटा समस्या छ अनि त्यो समस्या भनौँ नै बाबुली अर्थमा यसलाई बेविचार भनेर भन्दछ व्यवार भन्नुको अर्थ विवाह विवाहभन्दा अगाडि अथवा विवाह पश्चात पनि वैवाहिक जीवनभन्दा अगाडि पछाडि त्यो सीमाविद् सीमालाई नागेर अरू कुनै परपुरुष वा स्त्रीसँग यौन सम्बन्ध कुनै पनि प्रकारले गर्छ भनेकोलाई बाबुले अर्थमा चाहिँ वास्तवमा त्यो बेविचार हो शारीरिक रूपमा वास्तवमा हामीले सम्पर्क राख्नुमा त बेविचार होइन यद्यपि दिमागमा सोच्नु पनि वास्तवमा त्यो खराब हो भन्ने कुरा बाबा धर्म शास्त्रमा यसो खुसी स्वयंले सिकाउनु भएको कुराहरू हामी यहाँ पाउँदछौँ म ती पाँच अध्यायमा हामीले हेऱ्यो भने यहाँ उल्लेख गरेको छ सत्ताइस र अठाइस पटमा तिमीहरूले यसो भनेको सुनेका छौ तैँले बेविचार नगर तर म तिमीहरूलाई भन्नु छु जसले कोही स्त्रीलाई खराब इच्छाले हेर्दछ त्यसले अघि बातै त्यसको हृदयमा व्यविचार गरिसकेको हुन्छ अरे कहिले कि हामीलाई अचम्म लाग्छ दिमागमा सोच्दैमा पनि कतै दे व्यविचार हुन्छ र भन्ने कुराहरू हामी धेरै पटक हामी बाहना गर्दछौँ तर बाइबलले भन्छ व्यविचारको सुरुवात केवल व्यवहारमा होइन यसको सुरुवात जहिले पनि दिमागमा हुन्छ दिमागलाई हामीले नियन्त्रण गर्दैनौँ भनेको लागि आजको यो खराब सोच भोलिको दिन चाहिँ व्यवहारमा पर्दत हुन्छ एउटा भनाइ यहाँ छ सो थट रिप एन एक्सन सो एन एक्सन रिप ह्याबिट सो ह्याबिट रिप क्यारेक्टर सो क्यारेक्टर रिप डेस्टिनी रे विचारलाई रोप्नुहोस् तपाईँले व्यवहारको कतनी गर्नुहुन्छ अरे व्यवहारलाई तपाईँले रोप्नुहोस् तपाईँले बानीको कतनी गर्नुहुन्छ बानीलाई तपाईँले रोप्नुहोस् त्यो बानी पछि चरित्रमा प्रडक्ट हुन्छ र चरित्रलाई तपाईँले रोप्नुहोस् यसले चाहिँ गन्तव्य निर्धारण गर्दछ अरे त्यसले तपाईँको गन्तव्यको सुरुवात चाहिँ वास्तवमा तपाईँको विचारबाट हुन्छ कस्तो प्रकारको विचारलाई तपाईँले आफ्नो जीवनमा तपाईँले धारण गर्नुभएको छ त्यो विचारले तपाईँको गन्तव्यलाई निर्धारण गर्दछ पटक हामी भन्ने गर्छौँ हेर्दैमा वास्तवमा सोच्दैमा के चाहिँ फरक पर्छ भनेर हामी भन्दछौँ वास्तवमा फरक पर्दो रहेछ किनकि जब त्यो सोचलाई हामीले दिमागमा राख्दछौँ एक दिन त्यो तपाईँको व्यवहार बन्न जान्छ त्यो व्यवहार चाहिँ पछि गएर बानीमा परिणत हुन्छ त्यो बानी तपाईँको चरित्र बन्न जान्छ त्यो चरित्र पछि गएर तपाईँको गन्तव्य बन्न जान्छ त्यसैले सोचमा पनि हामी रह रह होस गर्नुपर्छ भन्ने कुरा वातावरण शास्त्रमा उल्लेख गरेको छ रोमी बाह्रको एक र दुईमा त्यहाँ हेऱ्यो भनेको लागि नट बी कन्फर्म विथ द प्यार वर्ड बट ट्रान्सफर्म बाई द रिन्युइङ अफ यर माइन्ड संसारको एउटै ढाँचामा नचल संसारले त वास्तवमा यौनको बारेमा जे भनेको छ त्यो यौनको चाहिँ शिक्षा सिद्धान्तको पछि नलाग तर मनको परिवर्तनले तिमीहरू वास्तवमा परिवर्तित हो परिवर्तनको सुरुवात ट्रान्सफर्मेसन मेटामोर्फर्स भन्ने ब्रिक्स शब्द प्रयोग गरेको छ यो चाहिँ सुसिलकिरा पुतलीमा पढ्न भए जस्तै हाम्रो जीवनको परिवर्तन पनि वास्तवमा व्यवहारबाट हुँदैन हाम्रोको मनको परिवर्तनले हाम्रोको विचारको परिवर्तनले हाम्रो यो विचारमा नै खराब कुराहरू हाम्रो आफ्नो बानी छ भनेकोलाई निश्चय पनि त्यो कुरा पछि गएर व्यवहारमा बानीमा चरित्रमा गन्तव्यमा प्रद हुन्छ त्यसैले विचार हामी के गर्छौँ एउटा स्त्रीलाई हामीले कसरी हेर्छौँ भन्ने कुरा यो एकदमै महत्त्वपूर्ण छ त्यसैले यहाँ प्रब्लम भन्नुहुन्छ दाहिने आँखाले तिमीलाई पाख बनाउँछ भनेको लागि त्यो दायाँ आँखा निकाल दायाँ हाटले पाख बनाउँछ भनेकोलाई त्यो दायाँ हाटलाई तैँले निकाल त्यसले कातेर फाल्देऊ किनभनेको लागि आँखा र हाट लिएर नरकमा जानुभन्दा त बरु त्यो नभइकन स्वर्ग जानु जानुतिर लागि ठिक हो भन्ने कुरा परमेश्वरले यहाँ यस कृष्णले सिकाउनु भएको कुरा हामी यहाँ पाउनु छौँ म ती पाँच सदेखि आएको सत्ताइसदेखि तल हामीले बत्तिस वर्षमा खेल्दै निक्लायो तिनवटा कुरा यहाँ हामीले याद गर्नुपर्ने कन्फेस द्याट लस इज सिन हामीले सोच्नु पनि वास्तवमा पाप हो भन्ने कुरालाई तपाईँले स्विकार्नुहोस् धेरै पटक मान्छेले स्विकार्दैन अनि पछि गएर त्यो व्यवहारमा पापमा परिणत हुन्छ सोच्नु पनि वास्तवमा खराब हो कन्फेस द्याट लस इज सिन दोस्रो कुरा चाहिँ कट अफ द सोर्स यो शारीरिक रूपमा नै वास्तवमा यो अपाङ्ग हुने कुरा परमेश्वरले गर्नु भएको होइन तर परमेश्वरको भनाइ चाहिँ जुन कुराले तिमीलाई बारम्बार ठेस्ट लाग्छ त्यो कुरालाई तिमीले काति दियो त्यसको सोर्सलाई त्यसले बन्द गरिदियो या तपाईँको लागि वास्तवमा फेसबुक समस्या हो भनेको लागि इन्टरनेट समस्या हो भनेको लागि एक्लै बसेर तपाईँ इन्टरनेट चलाउनुहुन्छ एकान्तमा तपाईँ बस्नुहुन्छ भनेको लागि यो कुराहरूबाट तपाईँहरू पन्चिनुहोस् पब्लिकमा राख्नुहोस् पब्लिकमा हुँदा त यी कुराहरू तपाईँले प्रयोग गर्नुहोस् अनि यो चाहिँ वास्तवमा व्यवहारिक शिक्षा परमेश्वरले यहाँ गर्नुभएको हो कट अफ द सोर्स र कन्सिडर द कन्सिक्वेन्सेस यसको परिणाम के हो भन्ने कुरा चाहिँ याद गर्नु एक दिन चाहिँ यसलाई सानो रूपमा हामी लिन्छौँ तर एक दिन यसले ठुलो दुष्परिणाम निम्ति आउँदो छ नरको कुरा परमेश्वरले यहाँ गर्नुभएको हामी यहाँ पाउँदछौँ त्यसैले आज हामीहरूको जीवनमा यौन चाहिँ वास्तवमा परमेश्वरको उद्देश्य हो परमेश्वरले तिनवटा उद्देश्यको लागि यौन सम्बन्ध हाम्रो निम्ति दिनुभएको छ सन्तान उत्पादनको निम्ति एक आपसको सहयोगी हुनुको निम्ति र हामी एक आपसबाट सन्तुष्टि प्राप्त गर्नको लागि परमेश्वरले यो हामीलाई दिनुभएको आशिष हो भनेको लागि यसको निम्ति सबभन्दा ठुलो बाधक चाहिँ वास्तवमा बेविचार हो बेविचारबाट हामी अलगिनुपर्छ भन्ने कुरा बाबुधारण शास्त्रमा धेरै ठाउँमा यसको बारेमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ त्यसले प्र्याक्टिकल एप्लिकेसनको रूपमा पाँचवटा कुरा आज यहाँको निम्ति म सुझाव दिन चाहन्छु पहिलो कुरा चाहिँ बी बिरेस्पोन्सिबल टु यर फ्यामिली परमेश्वरले चाहिँ सन्तान अथवा परिवार जब हामी तपाईँ विवाह सम्बन्धमा आउँछ तपाईँ आफू आफ्नो परिवारप्रति सन्तानप्रति तपाईँ जिम्मेवारी हुन सक्नुहुन्न भनेकोलाई विवाह पनि नगर्नु सन्तान पनि नजन्माउनुहोस् विवाह गर्ने बित्तिकै मान्छेहरू विदेशमा जान्छन् म भन्छु त्यो वास्तवमा यो गलत हो किनभनेलाई बाहिर गएर पैसा कमाउँदैमा तपाईँको वैवाहिक जीवन स्वस्थ र वास्तवमा सुन्दर हुन्छ भने कुनै जरुरी छैन त्यस कारणले गर्दाखेरि झन् विवाह बिग्रिएको घटनाहरू रात दिन हामी पत्र पत्रिकामा हामी पढ्दछौँ त्यसैले पहिलो सिद्धान्त चाहिँ बी बिरेस्पोन्सिबल विवाह र सन्तानप्रति तपाईँ जिम्मेवारी हुनुहोस् बी केयरफुल वाट इज स्टोर इन य माइन्ड तपाईँको दिमागमा तपाईँले के जम्मा गर्नुहुन्छ त्यसप्रति तपाईँ होसियार हुनुहोस् किनभने यो दिमागको कुरा एक दिन स्वभाव र व्यवहार र गन्तव्यमा बारीमा पर्दो हुन्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन त्यस्तो कुरा चाहिँ बिगेन टु टियर डाउन एनी वाल्स यु माइट हेभ बेल फ्रम पास पोर्नोग्राफी प्रब्लम्स रे विगतको समयमा तपाईँले कुनै पनि यस्तो पर्खाल बनाउनु भएको छ यो चाहिँ वास्तवमा अश्लिल अश्लील कुराहरू हेर्ने बानी इन्टरनेटमा होस् अथवा फेसबुकमा नचाहिने च्याट गर्ने बानी नचाहिने कुरा सेयर गर्ने बानी आज धेरै मानिसहरूले विवाह नगरिकन आफ्नो नगमा तस्विरहरू सेयर गर्दाखेरि पछि गएर कतिले आत्महत्या गरेको कुरा पनि हामी पाउँदछौँ किनकि त्यो व्यक्तिहरूले पछि गएर ब्ल्याकमेल गर्न सुरु गर्छ अनि मानिसहरू ट्र्यापमा फस्छ बैति हुन थाल्छ अनि धेरैले आत्महत्या गरेको घटनाहरू आज समाजमा बारम्बार हामी पत्र पत्रिकामा हामी हेर्दछौँ त्यसैले यस्तो प्रकारको पर्खाललाई तपाईँले भट्काउनुहोस् जुन पर्खाल तपाईँको लागि एक दिन चाहिँ विध्वंस अथवा अभिशाप बन्न सक्छ चौथो कुरा चाहिँ सेभ सेभर प्लेजर फर यर वाइफ रे बाइबलमा उल्लेख गरेको छ कि तपाईँले जहिले पनि आफ्नो यौन सन्तुष्टि भन्ने कुरा विवाहको सम्बन्धमा मात्र पुरा गर्नुपर्छ त्यसले आफ्नो पुरुषलाई आफ्नो स्त्रीलाई अरूसँग तुलना गर्ने आफ्नो पुरुष वा स्त्रीभन्दा बाहिर गएर अरूसँग च्याट गरेर अरूसँग दुनियाँ दुनियाँभरको चाहिने फोटोहरू सेयर गरेर असल कुराहरू गरेर व्यवहारमा स्वभावमा दृष्टिमा हामीले यही कुराहरूलाई स्थान दिन्छौँ भनेकोलाई हाम्रो वैवाहिक जीवन हाम्रो यौन जीवन कहिले पनि स्वस्थ हुँदैन यो कहिले पनि सुन्दर हुँदैन त्यसले सेभ यो प्लेजर फर युर वाइफ अथवा तपाईँको वैवाहिक सम्बन्ध मात्र यसलाई सीमित राख्नुहोस् र कहिले पनि अरूसँग तुलना गर्ने र अरूलाई स्थान कहिले पनि यो क्षेत्रमा नदिनुहोस् पाँचौँ कुरा द गोल इज टु गिफ्ट नट टु गेट प्रे बाइबलमा विवाहको बारेमा कुरा गर्दाखेरि यसको उद्देश्य चाहिँ वास्तवमा हामीले अरूको सेवा गर्नु हो तर अरूबाट मैले के पाउँछु भन्ने कुरा चाहिँ निश्चय पनि होइन दागेजो नपाएको कारणले गर्दाखेरि मेरो आफ्नो एक्सपेक्टेसन मैले आशा गरेको कुरा पुरा नहुँदाखेरि मैले भने यसो खानेकुरा नपकाउँदाखेरि मलाई भने जस्तो समय नदिँदाखेरि भनेर मानिसहरूले विवाह विधन विक्षर गरेका घटनाहरू बारम्बार हामी पत्रिकामा हामी पढ्दछौँ जहिले पनि मैले के पाएन भन्ने कुराहरू हामीले विचार गर्दछौँ तर विवाहको उद्देश्य परमेश्वरले शास्त्रमा चाहिँ मैले के पाउने भन्दा पनि म कसरी मेरो चाहिँ पुरुष वा स्त्रीको लागि सहयोगी बन्ने कसरी उसको लागि हेल्पमेट सुहाउँ सहयोगी बन्ने त्यो चाहिँ हाम्रो उद्देश्य हुनुपर्छ त्यसले मैले के पाएँ होइन म कसरी उसको निम्ति सहयोगी बन्न सक्छु भन्ने यो धारणामा तपाईँ विवाहमा प्रवेश गर्नुहुन्छ भनेको लागि त्यो प्रकारको यौन सम्बन्ध विवाह परमेश्वरले आशिषमा प्रण गर्नुहुन्छ होइन भनेको लागि यो पछि गएर हाम्रो लागि अभिशाप बन्दछ त्यसले अन्तिम प्रश्न चाहिँ यो सेक्सुली सेचुरेट वर्ल्डमा यौन जन्मे कुराले भरेको संसारमा कसरी हामी स्वस्थ भएर शुद्ध भएर जिउने भने जहाँसम्म यो प्रश्नको सवाल छ परमेश्वरको शिक्षा सीमा सिद्धान्त समयलाई जब हामी पालना गर्छौँ यो हाम्रो लागि आशिष बन्छ तर जब यो कुरालाई हामी व्यवस्था गर्छौँ हाम्रो लागि अभिशाप बन्छ पछि गएर यो हाम्रो गन्तव्य बन्छ र पछि गएर यसले हाम्रो जीवनमा दुष् दुष्परिणाम निम्ति आउँछ केवल व्यक्तिगत जीवनमा मात्र होइन हाम्रो वैवाहिक जीवनमा हाम्रो परिवारमा समाजमा यसले खराब दुषनामहरू निम्ति आउँदो छ परमेश्वरको वचनलाई यहाँ उल्लेख गरेको मलाई याद आउँछ भन्नु सन् एक सय उन्नाइसको उल्लेख गरेको छ कसरी चाहिँ एकजना व्यक्तिले आफ्नो जीवनमा यसरी शुद्धताको जीवन यापन गर्न सम्भव होला त भन्ने बारेमा जहाँसम्म यो प्रश्नको सवाल छ धेरैपल्ट लाग्छ यो त सम्भव छैन किनकि संसार यति धेरै बेविचारले भरेको छ जहाँ गए पनि सेक्सको कुराहरू यौन जन्ने कुराहरूले भरी भराउ भएको छ कसरी चाहिँ म शुद्ध हुन सक्छु र भन्ने हाम्रो यो प्रश्न हुन्छ शास्त्र उल्लेख गरेको छ जवान मानिसले आफ्नो चालचल कसरी शुद्ध राख्न सक्छ तपाईँको वचनमा ध्यान दिएर नै हो परमेश्वरको वचनलाई जब हामी ध्यान दिन्छौँ परमेश्वरको वचनलाई जब हामी मनन गर्छौँ परमेश्वरको वचन पालन गर्ने जब हामी समर्पण जाहेर गर्छौँ यो सम्भव छ यो अधर्मी संसारमा पनि परमेश्वरले चाहनुभएको धार्मी जीवन जिउन यो यौन जन्ने कुराहरूले भरिभराउ भएको संसारमा पनि हामी शुद्धतामा जिउन यो सम्भव छ यसको लागि परमेश्वरले दिनुभएको टुल्स चाहिँ यो यो परमेश्वरको वचन जति यो वचनलाई हामी अध्ययन गर्छौँ जीवनमा लाभ गर्छौँ त्यति हामी परमेश्वरको शुद्धतामा बढै जान्छौँ जता हामी जति हामी यो वचनबाट टाढा हुन्छौँ त्यसलाई व्यवस्था गर्छौँ त्यति हामी संसारमा सम्झौता गर्छौँ हाम्रो जीवन जीवनझञन आशिष छैन अभिशाप हुँदै जान्छ यसो कृषि स्वयंले पनि उहाँलाई परीक्षा गर्दाखेरि बारम्बार उहाँले भनेको थियो यस्तो लेखेको छ यस्तो लेखेको छ भनेर बारम्बार परमेश्वरको वचनलाई परमेश्वरलाई प्रयोग गर्नुभएको हामी पाउँदछौँ वचन चाहिँ हाम्रो लागि टुल्स हो हतियार हो वचनप्रति हाम्रो मनन छैन ध्यान छैन अध्ययन छैन त्यसलाई लागू गर्ने हाम्रो चेष्टा छैन समर्पणता छैन भनेदेखिलाई यो अधर्मी संसारमा धार्मिक भएर जिउन हामी कहिले पनि सक्दैनौँ ब्रसमथि दुईको बाइसमा त्यहाँ उल्लेख गरेको छ जवानीको अभिलाषाहरूबाट भाग परमेश्वरले यहाँहरूको यौन जीवनमा प्रशस्त मात्र मा आशिष दिउन् परमेश्वर दिनुभएको सीमालाई समयलाई सिद्धान्तलाई पालन गर्नुहोस् मलाई आशा छ यो तपाईँको लागि आशिष भन्ने यो तपाईँको परिवारको लागि सन्तानको लागि आशिष भन्ने छ प्रभु यहाँलाई आशिष धन्यवाद